समस्त पहाड तराई डुवर्सको जनता जनार्दनलाई अभिनन्दन टक्राउँदै हिजोको दिनमा कलकत्तामा जुन प्रकारले हाम्रो अध्यक्ष महोदयज्यूले प्रेस वार्ता गर्नुभयो त्यो वार्ताको बादमा सबैले प्रायः कुराहरू विदित भइसकेको छ र त्यसलाई हामी गोर्खा जनमुक्ति मोर्चा कालेबुङद्वारा सहृदय स्वागत जनाउँदै र त्यो प्रेस वार्तालाई हामी अलिकति प्रकाश पार्न चाहन्छौँ। त्यो चाहिँ के हो भन्दाखेरि जुन प्रकारले हिजो कलकत्तामा प्रेस वार्ता भयो त्यो एउटा त्यसलाई एक शब्दमा भन्नुपर्दाखेरि एउटा ठुलो छलाङ लाउनुको लागि 2 कदम पछि सरेको मात्रै हो र त्यस प्रेस वार्तामा सर्वप्रथम नै हाम्रो अध्यक्ष महोदयज्यूले गोर्खाल्यान्डको जुन चाहिँ मुद्दाको कुरा उठाउनुभयो साथै पिपिएस को कुरा राख्नुभयो र त्यस कारणले गर्दाखेरि हामीलाई थाहा छ भोलिको दिनमा हाम्रो अध्यक्ष महोदयज्यू फर्केर आए भने पनि आफ्नो जातिको मुद्दालाई उहाँले सधैँ नै सिरोपर गरेर फेरि अगाडि बढाएर लान्छ भनेर हामी सबैलाई आश्वासन दिन चाहन्छौँ र सँगसँगै आज राज्य सरकारसँग एउटा चुनावी गठबन्धनको मात्रै कुरा हो त्यहाँ, तर हामी हाम्रो आफ्नो मुद्दादेखि चाहिँ पछि कहिले पनि हट्ने छैनौँ। धन्यवाद। ममता ब्यानर्जीसँग मिलेर आउँदाखेरि जातिको मुद्दालाई कसरी सिरोपर गरेर आएको हुन्छ? यो चाहिँ ममता ब्यानर्जीसँग मिलेर आएको कदाचित होइन। यो राज्य सरकारसँग हामीले अहिलेको समय र परिस्थितिलाई मध्यनजर राखेर मैले अघि भने जस्तै समयलाई मध्यनजर राख्दै हाम्रो एउटा यो रणनीति हो। यो रणनीतिलाई हामी बिस्तारै हामी जनतामाझ हामी तपाईँहरूलाई प्रकाश पार्दै जानेछौँ। किनभने अहिले नै सबै कुरो सबै रणनीति हामीले तपाईँहरूको अगाडि पस्किदियौँ भने भोलिको दिनमा यहाँ त्यसै पनि हामीले जति पनि सकारात्मक कुरा गर्दाखेरि पनि यहाँ नकारात्मक सोच राख्ने साथीभाइहरू धेरै छन्। त्यसले गर्दाखेरि आज मात्रै अब यो 24 घण्टा पनि भएको छैन, हिजोको 2 मिनट पनि भएन, लगभग 1 मिनट केही क्षण मात्रको प्रेस वार्तामा अध्यक्ष महोदयज्यूले स्पष्ट रूपमा आफ्नो मुद्दाको कुरा गर्नुभयो। त्यसको बादमा पनि पछि गएर ममता ब्यानर्जीसँग उहाँलाई तुलना गर्ने विषय हुँदैछ, तर उहाँले जुन चाहिँ मुद्दाप्रति राखेको उहाँको प्रेस वार्तालाई चाहिँ त्यसलाई कम देखाएर अन्य पछिको लाइनलाई चाहिँ यहाँ बेसी प्राथमिकता दिँदैछ। मुख्यमन्त्रीलाई नै फेरि पनि मुख्यमन्त्री भएको ममता ब्यानर्जीलाई हेर्न चाहन्छु भन्नु चाहिँ राज्य सरकारसँग मिलेको भन्नु होइन र? अन्त त्यसै क्रममा गोर्खा जनमुक्ति मोर्चाले एउटा रणनीति तयारी पारेको छ। त्यो रणनीति मुताबिक अध्यक्ष महोदयज्यूले स्पष्ट भन्नुभएको छ हामी हाम्रो मुद्दादेखि पछि हट्दैनौँ भनेर। त्यस कारणले गर्दाखेरि त्यो रणनीतिको तहतै यो सबै कुरा हुँदैछ र यो हामी तपाईँहरूलाई भन्छौँ समयमा भविष्यमा हामी यसलाई प्रकाश पार्छौँ। ममता ब्यानर्जीले नै स्थायी सार्वजनिक समाधान पुरा गरिदिन्छ भनिरहेको अवस्थामा कसरी यो मुद्दालाई बोकिरहेछ भन्ने के हो तपाईँहरूको विश्वास? राजनीतिक स्थायी समस्याको समाधान हिजो एउटा प्रेसको व्यक्तिले हाम्रो अध्यक्षज्यूलाई सोद्धाखेरि उहाँले स्ट्रेट रूपमा भन्नुभएको छ हाम्रो पर्मानेन्ट पोलिटिकल सल्युसन नै गोर्खाल्यान्ड हो। हिजोको दिनमा मुख्यमन्त्री ममता ब्यानर्जीसित मिल्दाखेरि विनय तामाङ अनित थापाहरूलाई गद्दार भन्नेहरूले आज तपाईँहरूलाई के भन्नु? त्यति बेलाको समय अर्कै थियो, अहिलेको समय अर्कै छ। किनभने त्यसता त आन्दोलन चरममा थियो। आन्दोलन चरममा हुँदाखेरि हामीलाई पनि थाहा थियो त्यस्ता अब केही न केही हुनसक्छ र जुन प्रकारले 13 जना शहीद भए, हाम्रो साथीभाइ युवा साथीहरू भोक हडताल बसेर जुन प्रकारको एउटा समय त्यति बेला सिर्जना भएको थियो, त्यसलाई बिचमा आफ्नो अध्यक्षलाई सम्म अन्धारोमा राखेर कलकत्तामा वार्तालापमा गएर भित्रै अन्डर द टेबल मिलेर आउनु चाहिँ त्यो चाहिँ धोका होइन भने के हो? त्यो चाहिँ राज्य सरकारसँग मिलेर दलालगिरी गरेको। विनय तामाङ अनि थापाले त गोजौको अध्यक्ष विनय तामाङसँग मात्रै धोका गरे अनि अहिले भने आउँछ विमल गुरुङले सारा गोर्खाहरूलाई नै धोका दिएर फेरि बङ्गालसँग मिल्नु गयो भन्ने आइरहेछ। कसले भन्दैछ? जनमानसमा यो कुरा आइरहेछ। अब यदि अब यो साधारण हामी एउटा के छ भने यो चाहिँ
आजको दिनमा जनतालाई पनि थाहा छ, जनता यति साह्रो सचेत छन्। यो कुरा चाहिँ पछि गएर 2021 को चुनावमा प्रमाणित हुन्छ। आज साँच्चै नै जनताले हामीलाई दोषाउँदैछ कि दोषाएको छैन भन्ने कुरा चाहिँ यो चाहिँ तपाईँहरूले 2021 को चुनावमा प्रमाण पाउनुहुन्छ। तर यहाँ जति पनि हाम्रो ती व्यक्तिहरू जो चाहिँ पहिलाबाटै उनीहरू हिलोमा डुबिसकेको छ, आज ती व्यक्तिहरूले हामीलाई प्रश्न गर्न चाहिँ सुहाउँदैन। त्यो अलिकति आफ्नो हदबाट बाहिर गएको हुन्छ। किनभने विगतमा पनि हामीलाई थाहा छ 2019 को चुनावमा पनि जसले चाहिँ एकदम घोरसँगले गोर्खाल्यान्डको विरुद्धको कुरा गरेर गर्यो, तर जब आफ्नो चुनावमा हारिसकेको बादमा एकजना नेताले राजनीतिबाट म रिजाइन दिन्छु भनिसकेको बादमा पनि फेरि ऊ आफ्नो वचनबाट चुक्यो। त्यो त छोडेर उनीहरूको आफ्नो मुद्दामै थिएन गोर्खाल्यान्डको विषयमा, तर हामीलाई खालि उनीहरूले चम्काउने इन्स्टिगेट गर्ने काम गर्यो। हामीलाई एकदम गोर्खाल्यान्ड भनेर जनतामा कन्फ्युजन ल्याउने काम गर्यो। हामीलाई जहिले पनि दबाउ सृष्टि गर्ने काम गर्यो। किनभने त्यति बेला हामी त्यो परिस्थितिमै थिएनौँ। भन्नु पऱ्यो भने हामी त दिउँसै निक्लेर प्रेस वार्ता गर्नु पनि हामीले मनमाथि आफ्नो मुटुमाथि कति ढुङ्गा राखेर हामी बोल्नु पर्थ्यो। त्यो हामीलाई मात्रै थाहा छ। त्यसमा हामीलाई मात्रै थाहा छ हामी बाटोमा हिँड्दाखेरि हाम्रो गाडीमा कति ढुङ्गा हिकाइयो। हामीलाई मात्रै थाहा छ हाम्रो नाम तोकेर कति गाली गर्यो। मन्दिर खोला प्रमाणित छ। भालुकोपमा जुन प्रकारले ममाथि एउटा हमला गरियो र हामी कति मुकुसमा बाँचेर पनि हामीले यो मुद्दालाई सधैँ नै सिरोपर गरेर तपाईँहरूलाई त्यत्रो अन्याय हुँदै पनि मुद्दालाई नै सम्झौता गरेर आउनुपर्ने बाध्यता किन हो? हामी मुद्दासँग सम्झौता गरेको छैनौँ। हिजो स्पष्ट रूपमा हाम्रो अध्यक्षज्यूले कुरा गर्नुभएको छ। हामी मुद्दासँग एक इन्ची पनि हामी पछि सरेको छौँ। बिजेपीले एकातिर पर्मानेन्ट पोलिटिकल सल्युसन र 11 जात गोष्ठीको मुद्दालाई बारम्बार हामी समाधान गर्छौँ भनेर प्रतिश्रुति दिइरहेको समय हिजो अस्ति भर्खर जेपी नड्डा आएर पनि भनिरहेको बेलामा विमल गुरुङ यति बेला पोलिटिकल एलायन्स जुन चाहिँ तृणमूलसँग गर्नु चाहिँ विमल गुरुङसँग लागि धेरै मुद्दाहरूलाई लिएर पनि हो भन्ने एउटा अड्कल अनि अनुमान राजनीतिक सरोकारहरूको एउटा भनाइ छ नि। यसलाई के भन्नुहुन्छ? यो चाहिँ उसको मुद्दाको लागि मात्रै हो भन्ने एउटा आरोप पनि उठिरहेको छ। यो कुरामा चाहिँ भारतीय जनता पार्टीसँग गोर्खा जनमुक्ति मोर्चाको शीर्षस्थ नेतृत्वहरूले कतिको तालमेल राखेर कहाँसम्म कतिको वार्ता गरेर के गर्यो भन्ने कुरा चाहिँ त्यो चाहिँ अन्य व्यक्ति विशेषलाई भन्दाखेरि हामीलाई बेसी थाहा छ। त्यसले गर्दाखेरि हामीले उहाँहरूको दरबारमा कतिपल्ट ढकढकायौँ। हामीले उहाँहरूलाई कतिपल्ट हामीले साम दाम दण्ड के गर्नुपर्छ हामीले त्यो भारतीय जनता पार्टीसँग अहिलेसम्म एउटा हाम्रो जुन चाहिँ एउटा सम्बन्धको एउटा जुन चाहिँ हाम्रो राजनीतिक धर्म थियो हामीले त्यो ननिभाउनु कुनै पनि कहीँ पनि जग्गा छोडेनौँ। तर अन्तिम चरणमा आएर पनि जब हामीलाई थाहा भयो यो त भाले पो रहेछ, यसले त अन्डा नदिने रहेछ, यो त पोती होइन रहेछ भनेर थाहा भयो, तब हामीले अब यो कदम उठाउनु हाम्रो केन्द्रको हो नि त होइन। स्टेट फर्किएपछि अन्त भोलि फेरि गोर्खाल्यान्ड निर्माणको लागि केन्द्रसँग त फेरि एउटा सम्बन्ध त गाँच्नुपर्छ। एनडिए सरकार अहिले नै केन्द्रमा जान्छ भन्ने त त्यस्तो त छैन होइन। यसमा चाहिँ के रहेछ भन्दाखेरि हामीले पनि देख्यौँ विगतको दिनमा केन्द्र सरकारले ट्राइपोडेड टक बोलाएको थियो। ट्राइपोडेड टक बोलाउँदाखेरि पनि जुन चाहिँ एउटा फेडरल स्ट्रक्चरमा जुन प्रकारको एउटा राज्य सरकारको पनि त्यति नै महत्त्वपूर्ण कुरा त्यहाँ हामीले त्यो भान भइसकेपछि हामीले पनि यही कतिवटा रणनीति लिएरै अपनाउँदैछौँ। र हो हामीले एनडिएसँग हाम्रो सम्बन्ध टुट्यो। एनडिए चाहिँ एउटा पोलिटिकल पार्टीको अलायन्स हो। तर भोलिको दिनमा जब हाम्रो मुद्दाको विषयमा हामी जब तर्कमा जान्छौँ त्यति बेला हामी हाम्रो केन्द्र सरकारसँग हामी त्यति बेला तर्क गर्छौँ नि, केन्द्र सरकारमा जान्छौँ। तर त्यसमा एउटा फेडरल भारतको संविधानको फेडरल स्टेटको हैसियतको खण्डमा चाहिँ राज्य सरकारको पनि त्यो त्यत्तिकै महत्त्वपूर्ण। तपाईँलाई यति बेलासम्म किन सङ्घीय ढाँचामा जानुपर्छ भन्ने कुरा याद थिएन आजसम्म? हामीले त्यो सबै कुरो थाहा हुँदै पनि हामीले सबभन्दा ठुलो कुरा चाहिँ हामीले भारतीय जनता पार्टीमाथि ठुलो विश्वास राख्यौँ। अन्तिम चरणसम्म पनि भाजपाले गरेन भन्नुहुँदैछ, तपाईँहरूलाई कसरी लाग्छ अन्तिम चरण? किनभने बिजेपीले तपाईँहरूलाई 2021 भित्रमा जनजाति दिन्छु भनेर त भनेको थिएन, 2021 किन? उहाँहरूले हामीलाई चुनाव जित्ने बित्तिकै हाम्रो जुन प्रकारले सङ्कल्प पत्रमा उहाँहरूले हाम्रो 2टा बुँदा हालिसकेको थियौँ र अमित शाह स्वयं कालिम्पोङको होम्स ग्राउन्डमा आएर म ती 5000 विस्थापित दाजु साथीभाइहरूलाई पनि फर्काएर ल्याउँछु भन्ने जुन चाहिँ वाचा गरेर गयो। सङ्कल्प पत्रमा लेखेको 2टा बुँदाको त कुरा टाढै छोड्छौँ। हाम्रो आज विस्थापित दाजुभाइहरू
आज विस्थापित दाजुभाइहरू एकजना फर्काएर ल्याउने काम पनि गरेनौँ। अनि यसपालिको हाम्रो अध्यक्ष महोदयज्यूको रणनीतिमा चाहिँ हाम्रो मुद्दा त त्यहाँ छँदैछ, हाम्रो मुद्दालाई पटक्कै छोडेको छैनौँ। तर सँगसँगै सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने हाम्रो ती 5000 जति पनि साथीभाइ विस्थापित साथीभाइहरू छ जसले यो 3 वर्षमा आफ्नो आमा आफ्नो बाबा बितेर जाँदाखेरि पनि मुखाग्निसम्म दिनु सकेन, कोरासम्म बस्नु सकेन, त्यस्तो विस्थापित दाजुभाइहरू आज के घर फर्किनु उहाँलाई अधिकार छैन? आज ती विस्थापित दाजुहरू घर फर्किँदाखेरि धेरैजनालाई के समस्या हुँदैछ? आज हामी त्यो भन्न चाहन्छौँ। आज कमसेकम ती विस्थापित दाजुभाइहरू त हाम्रै गोर्खाको छोरा हो। आज हामी ती विस्थापित दाजुभाइहरू पनि घर फर्किने तृणमूल कङ्ग्रेससित सम्झौता गरेर फर्किँदा विस्थापितलाई फाइदा होला, गोजमुम अध्यक्ष बिमल गुरुङलाई फाइदा होला, तपाईँहरूको कार्यकर्तालाई फाइदा होला, जनतालाई के फाइदा हुन्छ? यो चाहिँ समयले बताउनेछ। किनभने राजनीतिमा एकै दिन र एकै महिनामा सबै कुरो छिनाफाना हुँदैन, समय सापेक्ष छ। हेर्दै जानुहोस् हामी कुन रणनीतिमा काम गर्छौँ। यो समस्त जनतालाई सिरोपर गरेर जुन चाहिँ जनताको भावना छ, जुन चाहिँ जनताको मनमा जुन चाहिँ एउटा आफ्नो अस्मिताको कुरा छ, त्यो सबै चिजलाई सम्मान गरेर हामी काम गर्दैछौँ। यो डुवर्सको 16वटा विषयमा त अफिसियली भन्नुपर्दाखेरि पनि सबै जनता जनार्दनलाई थाहा छ यो गोर्खा जनमुक्ति मोर्चा पार्टी कसले जन्माएको। गोर्खा जनमुक्ति मोर्चा पार्टी जन्माउने नै अध्यक्ष महोदय श्रीमान बिमल गुरुङ हो। जति बेला 22 वर्ष घिसिङको शासनकालमा तपाईँहरूलाई पनि थाहा छ त्यति बेला मिडियाकर्मीले पनि खुल्ला रूपमा लेख्नु नपाउने कस्तो दबदबा थियो। अलिकति केही भइहाल्यो भने 6 इन्ची घटाउने, यहाँसम्म कि नाथे कालिम्पोङ कलेजको इलेक्सनसम्म उहाँहरूले दबदबा गरेर त्यहाँ गुन्डागर्दी गरेर त्यस्तो खालको सानो सानो कुरोमा पनि एउटा राजनीति गराउँथ्यो। त्यस्तो चिजबाट उहाँले उन्मुक्ति दिलाउने नै अध्यक्ष बिमल गुरुङ हो। अनि यो समयमा गोर्खा जनमुक्ति अध्यक्ष बिमल गुरुङले राज्यसँग पोलिटिकल एलायन्स गर्दा तरै डुवर्सवासीले तपाईँहरूको डोमेनमा भोट हाल्छ। अब यो विषयमा चाहिँ अहिले नै म भविष्यवाणी गर्न चाहदिनँ, किनभने अहिले चुनाव आइहालेको छैन होइन। चुनावी पोलिटिकल एलायन्स नै त हो। पोलिटिकल एलायन्स नै हो। तर चुनावको रणनीति चाहिँ त्यति बेला बनिन्छ जति बेला कोड अफ कन्डक्ट आउनु छेउछाउमा सुरु हुन्छ। त्यसमा चाहिँ यो चाहिँ भाइले एउटा इम्पोर्टेन्ट कुरा गर्नुभयो होइन। यो चाहिँ हिजोको दिनमा जुन चाहिँ तृणमूल कङ्ग्रेसको मुखिया सुश्री ममता ब्यानर्जीले जुन चाहिँ भन्नुभयो, यो चाहिँ उहाँ एउटा स्टेटको मुख्यमन्त्री भइसकेर भन्नुभएको। किन भन्नुभएको भन्दाखेरि पहाडमा कुनै पनि भविष्यमा लडाइँ झगडा नहोस्, एकअर्कामा दाजुभाइमा कोटाकोट मारामार काटाकाट नहोस् भन्ने कुरा हो। र यसमा चाहिँ हामी पनि विश्वास गर्छौँ, किनभने यो पहाड तराई डुवर्स कसको? तपाईँ हामी सबै गोर्खा सन्तान हो। त्यस कारणले गर्दाखेरि म यहाँबाट समस्त हाम्रो कार्यकर्तादेखिको लिएर जनता जनार्दनलाई पनि यही अपिल गर्न चाहन्छु। भोलिको दिनमा यहाँ जस्तै जे व्यवस्था भयो भने पनि सबैजना फर्केर आएर भयो भने पनि हाम्रो पहाडको शान्ति चाहिँ हामीले नै कायम राख्नुपर्छ। यहाँको जुन चाहिँ जातीय सद्भावनादेखिको लिएर सबैलाई एकअर्कामा सम्मान गरेको हुनुपर्छ। पक्षले प्रतिपक्षलाई सम्मान गरेको एउटा त्यो माहौल सृजना गर्नुपर्छ। र म पहिलादेखि भन्दै आएको छु, यो अहिलेको 2019को बादको गोर्खा जनमुक्ति मोर्चा पहिलाको जस्तो गोर्खा जनमुक्ति मोर्चा होइन, धेरै बदलिएर आउनेवाला छ। त्यसले गर्दाखेरि अब हामी ढुङ्गा हान्ने र आगो जलाउनेमा विश्वास राख्दैनौँ। यो पहाडलाई तपाईँ हामी सबैजनाको सहयोगमा नै यहाँ एउटा शान्तिमय ढङ्गमा यहाँको सद्भावनालाई कायम राखिदिने म समस्त कार्यकर्तालाई यहाँबाट अपिल पनि गर्न चाहन्छु। र साथै यसमा हामी एकअर्काको सहयोगमा बसेर यसलाई पनि हामीले सफल बनाउनु म यहाँबाट